आफू अप्ठ्यारोमा परेपछि माधव कुमार नेपाल समूहका नेतामाथिको कारबाही फिर्ता लिने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली। केपी ओलीका धाक र धम्कीबाट डराउने वा त्रासित हुनेवाला छैनौ भीम रावल। नेकपा एमालेमा फुट रोक्न दोस्रो तहका नेताहरू सक्रिय। अध्यक्ष ओली र नेपाल बीच निर्णायक छलफलको तयारी। जताततै हार देखेपछि माधव कुमार नेपाल पक्षसँग सम्झौता गर्ने मूडमा प्रधानमन्त्री केपी शर्मा ओली। राष्ट्रपति विद्यादेवी भेण्डारी र एमाले नेता माधव कुमार नेपाल बीच भेटवार्ता। र प्रधानमन्त्री केपी शर्मा ओलीले चाले खतरनाक कदम, अरू दलहरू हेरेको हेरै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यति बेला नेपालमा राजनीतिक स्थिरता निकै नै बढिरहेको अवस्था छ। यसैबीच प्रदेश सरकारहरू हुँदै राष्ट्रिय सभाको उपनिर्वाचनहरू र संघीय संसदबाट विश्वासको मत लिने विषयसम्म चौतर्फी पराजय बेहोर नपर्ने अवस्थामा पुगेपछि एमालेको केपी ओली समूह पार्टीभित्रका विद्रोही नेताहरूसँग सम्झौता गर्ने मानसिकतामा पुगेको छ। दर्शकबिन जताततै पराजय देख्ने भएपछि माधव कुमार नेपाल पक्षसँग सम्झौता गर्ने मूडमा प्रधानमन्त्री केपी शर्मा ओली देखिएका छन्। आफ्नै दर्जनौं सांसदहरूलाई कारबाहीको डण्डा चलाएर अन्य पार्टीका एकाध सांसदको मतका लागि अराजनीतिक हरकतहरू गर्न समेत पछि नपरेर आलोचित बन्नु परेपछि प्रधानमन्त्री ओली समूहभित्रका केही नेताहरू झस्किएका छन्। लुम्बिनीमा जसपाका सांसदभित्र चलखेलदेखि गण्डकी जनमोर्चाको सांसदलाई अस्पतालमा लुकाउने सम्मका काम गरिरहेको ओली समूह संघीय संसदमा भने जति चलखेल गरे पनि विश्वासको मत लिन नसक्ने अवस्थामा पुगेको छ। जसपाभित्र जति चलखेल गरे पनि माधव कुमार नेपालको साथ नपाइकन सरकारमा निरन्तरता सम्भव नभएपछि ओलीले दोस्रो तहका नेताहरूलाई माधव कुमार नेपाल पक्षका नेताहरूसँग संवाद गर्न भनेका छन्। खास गरी नेपाली कांग्रेस समेत रहेको सहभागितामा बलियो विपक्षीय गठबन्धन बनेपछि एमालेबाट राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार बनेका रामबहादुर थापा बादलपछि हट्ने भएका छन्। उनले ओलीसँग हार्ने चुनाव म लड्दिन भनेर अडान लिएपछि अब एमालेलाई बागमती प्रदेशमा उम्मेद्वार उठाउन समेत मुस्किल पर्ने अवस्था भएको छ। यही सन्दर्भमा ओली केही रक्षात्मक बनेपछि एमालेका दुवै समूहका नेताहरू एकता जोगाउन सक्रिय बनेका छन् भने एमाले स्रोतका अनुसार हिजो पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच निर्णायक छलफल हुने भएको छ। वरिष्ठ नेता नेपाल बिहीबार बुढा नीलकण्ठ पुगेर कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेपछि राष्ट्रपति विद्यादेवी भेण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए भने नेपाललाई भण्डारी नै बोलाएको र राष्ट्रपति भण्डारीले ओलीसँग पनि पार्टी एकता जोगाउने बारे छलफल गरिरहेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले विश्वासको मत लिन आउँदो 27 गते संसद अधिवेशन बोलाएसँगै एमाले भने फुटको दिशातर्फ लम्किएको छ। यसैबीच जताततै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पराजय देखेपछि माधव कुमार नेपाल पक्षसँग सम्झौता गर्ने मूडमा देखिएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको धाक र धम्कीबाट डराउनेवाला त्रसित हुनेवाला छैनौ भन्दै भीम रावलले टिप्पणी गरेका छन्। यसैबीच नेकपा एमालेका नेता तथा सांसद डाक्टर भीम बहादुर रावलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने वा नदिने भन्ने बारे अझै आफूहरूले निर्णय गरि नसकेको स्पष्ट पारेका छन्। हिजो राति प्राइम टाइम टेलिभिजनबाट प्रसारण भएको जनता जान्छ कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले वैशाख 27 गते भन्दा अघि नै एउटा निष्कर्षमा पुग्ने विश्वास दिलाए। उनले आफूहरू देशको लागि जीवन नै बलिदान गर्न हिँडेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले कस्तो कारबाही गर्ने भन्ने कुनै चिन्ता नभएको समेत जिकिर गरेका छन्। उनले प्रधानमन्त्री ओलीले नियमित अधिवेशन मार्फत विश्वासको मत लिनुपर्ने थियो भन्ने धारणा राखेका छन् भने उनले केपी ओलीका कुनै धाक र धम्कीबाट आफूहरू डराउने र त्रसित नहुने पनि चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले 27 वैशाखमा विश्वासको मत लिनका लागि संसद आह्वान गरिएसँगै नेपाली राजनीतिमा नयाँ ट्विस्ट एन्ड टर्न्स
देखिन थालेको छ। पछिल्लो समय नेताहरू अबको राजनीतिक भविष्यबारे चर्चा गर्न दिनौ विभिन्न वार्ता गरिरहेका छन् भने यही बीच बिहीबार बालुवाटारमा नेकपा अध्यक्ष केपी शर्मा ओली पक्षीय स्थायी कमिटी बैठक बसेको थियो। बैठकमा यसअघि यो समूहले गरेको नेकपा एमाले माधव कुमार नेपाल सहितका नेताहरूको कारबाही फिर्ता गर्ने बारे पनि चर्चा भएको थियो। बैठकमा सहभागी एक नेताका अनुसार बिहीबार बोलाइएको आकस्मिक स्थायी कमिटीको बैठकमा कारबाही फिर्ता लिँदा थप सहज अवस्था आउन सक्ने बारे चर्चा भएको थियो। स्रोतका अनुसार यही विषयमा दिउँसो नक्सालमा रहेको मेरियट होटलमा नेकपा एमाले महासचिव विष्णु पौडेल नेपाल पक्षका नेता सुरेन्द्र पाण्डेसँग छलफल पनि भएको थियो। आखिर एमाले नेता पार्टीलाई एक बनाएर अगाडि बढाउनुको विकल्प छैन, बैठकमा सहभागी एक नेताले भनेका छन्। त्यसैले हिजो एउटा गल्तीहरू सच्याएर अगाडि बढे पनि विषयमा छलफल भएको। हिजो माधव कुमार नेपाल समूहका केही नेताहरूलाई गरिएको कारबाही फिर्ता गर्ने विषयमा पछि छलफल भएको बताइएको छ। तर यसबारे निर्णय भइसकेको छैन। ती नेताले भने आगामी बैठकमा यसबारे छलफल फेरि हुने निर्णयमा पुग्ने बताएका छन्। यसअघि पार्टीमा समानान्तर गतिविधि गरिरहेको भन्दै ओली पक्षको बैठकबाटै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोधिएको थियो भने उनीहरूले दिएको स्पष्टीकरण चित्तबिद्धो नभएको भन्दै यी 4 नेतालाई 6 महिनाका लागि पार्टीबाट समेत निष्कासन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल एमाले भित्रको विवाद उत्कर्षमा पुगेका बेला पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग बिहीबार अलग अलग भेटवार्ता गरेका छन्। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले पटक बोलाउँदा पनि राष्ट्रपति कार्यालय नगएका नेता माधव कुमार नेपाल भने बिहीबार साँझ त्यहाँ गएका छन्। भेटमा पार्टीभित्रको विवादका बारेमा कुराकानी भएको स्रोतले बताएको छ भने नेता नेपालले पार्टीको विवाद मिलाउन ओलीले गरेका निर्णयहरू सच्याउनु पर्ने बताएका थिए। विपक्षी दलका नेता शेरबहादुर देउवालाई भेटेर फर्किने क्रममा नेता नेपाल शीतल निवास पुगेका थिए। नेता नेपाल शीतल निवासबाट बाहिरिए लगत्तै त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँ पुगेका थिए। स्थायी कमिटी बैठक सकिएपछि दिउँसो शीतल निवास गएका ओली साँझ पनि राष्ट्रपतिलाई भेट्न पुगेका थिए भने प्रधानमन्त्री ओली मन्त्री परिषदको बैठक सकेर साँझ राष्ट्रपतिलाई भेट्न शीतल निवास गएका छन्। साँझको भेटमा एमाले भित्रको विवाद बारे कुराकानी भएको राष्ट्रपति निकट स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता कोरोना संक्रमणको महामारी बीच नेपालबाट हुने अन्तर्राष्ट्रिय उडानहरू बन्द भएका छन्। बिहीबार मध्यरातिदेखि चार्टर तथा उद्धार उडान बाहेकका अन्य अन्तर्राष्ट्रिय उडानहरू पनि बन्द भएको जानकारी प्राप्त भएको छ। कोरोना महामारी नियन्त्रणका लागि सरकारले वैशाख मसान्तसम्म आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान स्थगित गर्ने निर्णय गरेको छ। नेपाल र भारतबीच एयर बबाल सम्झौता अनुरूप दुई देशबीच सातामा 2 उडान कायम राख्ने गरी सबै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान बन्द भएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जानकारी दिएको छ। दर्शकबिन पछिल्लो समय नेपालमा कोरोना महामारी भयावह स्थितिमा देखिएको छ भने तर देशका शीर्ष नेताहरू तथा प्रधानमन्त्री लगायतका शीर्ष पार्टीहरूका नेताहरू भने कुर्सीको लागि मरिहत्ते गरिरहेको अवस्था छ भने आफ्नो सत्ता जोगाउनको लागि यो पार्टी वा यो दल वा त्यो दलसँग सत्ता समीकरणको बारेमा छलफल गर्दै हिँडिरहेका छन्। तर नेपाली जनताहरू भने कोरोनाको कारणले उपचार नपाएर छटपटाई रोडमा मर्न बाध्य भएका छन्। दर्शकबिन यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।